तराईको जिल्लाहरू मात्र मिलेर बनेको देशकै सबैभन्दा सानो प्रदेश हो प्रदेश नम्बर 2। यो प्रदेशको जनसङ्ख्या 54,04,145 रहेको छ, जुन नेपालकै 7 प्रदेश मध्ये दोस्रो ठूलो जनसङ्ख्या हो। यो प्रदेशको क्षेत्रफल 9,661 वर्ग किलोमिटर रहेको छ। यस प्रदेशमा कृषिको प्रचुर सम्भावना देखिन्छ। खाद्यान्नको भण्डारको रूपमा परिचय पाएका यस प्रदेशका अधिकांश मानिस कृषिमै निर्भर छन्। परम्परागत कृषिलाई आधुनिकीकरणमा परिणत गर्दै जाँदा यही प्रदेशले नै पुरै देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सक्छ। समतल भूभाग र सिँचाइको राम्रो सम्भावना भएकोले कृषि नै यो प्रदेशको मेरुदण्ड मानिँदै आएको छ। प्रस्तुत छ प्रदेश नम्बर 2 का सफल किसान उद्यमीहरूको कथा। स्नातक त पूरा गरिसके पनि स्वदेशमा जागिर नपाएपछि सन् 2002 मा विदेश जान राहदानी समेत बनाइसके। तर त्यही समयमा उहाँलाई एउटा गैर सरकारी संस्थामा काम गर्ने व्यक्तिले खेती गर्ने सल्लाह दिनुभयो। अहिले उनी सिराहाकै मोडेल युथ फार्मरको रूपमा परिचित छन्। यो कथा हो सिराहा जिल्ला अवस्थित गोल बजारको दिलीप कुमार मण्डलको। हम ई तरकारी खेती खास करके हमरा जनचेतना एकटा 2006 से शुरू भेले। जे टाइम में हम पासपोर्ट बनेलिए ते टाइम में हमरा एकटा उमेश गुप्ता नाम से चिल्ड्रेन के एकटा सर रहे, वो सपोर्ट में काम करे कुछ। वही जगह में हम कहली सर हमरा विदेश जाए के है, तो कहल अपने पढ़ल कते छी, तो कहली सर हम बैचलर करे छी। कहल बैचलर भऽ कऽ अपने विदेश में कोन काज करबे, तैसे नहीं एक हम आइडिया दै छी जे अपने तरकारी खेती करूँ। तो कहली सर में हमार जीविकोपार्जन चल सके, तो कहल अहाँ एक शुरुआत तक करूँ। तो पहले अपने के हम 10 धूर से शुरू कैली। 10 धूर से शुरू केला के बाद में अखन तक में हम एकटा सिराहा जिला में नमूना के रूप में एकटा मॉडल यूथ फार्मर के रूप में हमरा पहचान है। एहि के खास करके तरकारी खेती के जे अपने के तरीका भिंडी केना के लगायल जाए छै, आमदनी कते छै, खर्च छै, हमर लगभग अखन तक में 53,000 रुपया खर्चा है एहि तरकारी खेती लगभग में। खास करके बोरी छोड़ कर जमे कुल में जमा टोटल हमार 65,000 रुपया खर्चा है एहि साल के लगाने, जोताई में, बीउ में, मॉल खाद में, तकर बाद में जौन में। अखन तक में निरंतर हम जे शुरू में 26 गते से तरकारी निकालली, ते टाइम में हम 10,000 के कुंटल भिंडी बेचली। ते टाइम में शुरू में अहाँ के कमे भिंडी निकलले। ते के बाद में 26 गते 29 गते होइत अखन निरंतर 80 रुपये हम 8,000 के कुंटल से लग। अब लॉकडाउन के अवस्था में अखन 3,025 के हरदर कुंटल भिंडी हमार निकल रहा है। अखन तक में सरदर एठाम गाँव समाजो है निरंतर कते बड़ा किलो बना कहला जे अहाँ कते के भिंडी बेचलिए, लेकिन हमारे एक्यूरेट डाटा से अखन तक में समथिंग 3.25 लाख से क्रॉस सकदो हमार भिंडी से मगमर मानू चैत 26 गते से शुरू भेले, बैसाख अखन जेठ है अपने के 21 गते से एते दिन में मोटा मोटी हम जे 3.3 लगभग क्रॉस भ गेले पैसा, एते आमदनी हम क चुकल छी ए खेती में। अखन भविष्य में एकटा योजना से अबे वाला दिन में हम अपन जगह में जे करबे अबे वाला दिन में हम 5 बीघा तक तरकारी खेती क जो हम एकटा देखेबे के हमार सोच है। तै के बाद में अब सबसे सपोर्ट हमार घर परिवार में जे हमार मैडम के बहुत है। हम ई कहला चाहे छी अहाँ तरकारी खेती करू। अगर कोनो किस्म के प्राविधिक त्रुटि है, कोनो किस्म के समस्या है, ओहि के समाधान करे के लागी बहुते निकाय है, वो बाटो अहाँ के हम देखा देब। विदेशे जाए पड़े से कोनो जरूरी नहीं है। अखन का अवस्था में देखो विदेश में निरंतर जे समाचार सुने से सपना बेच कर जाए छे, लेकिन एकटा विसपना भ के एहन अवस्था में अबे है जे घर में घर परिवार हुनका लेल कतो न कतो एहन अवस्था है। ताहि दुआरे कहै छी विदेश में अहाँ सबके नहीं जाके अहिय, हमरा अहाँ के नेपाल में, हमरा अहाँ के एहि देश में कम से कम तरकारी खेती क के हमर अहाँ के अपन जीविकोपार्जन अपन घर परिवार मजा से चला सकबे के हमरा विश्वास है। अहाँ सब करू काम, घरको होस् अथवा बाहिरको, महिलाले जिम्मेवारी लिएपछि सफलताको शिखरमा पुगेरै छाड्छिन्।
उदाहरणको रूपमा हामीले लिएका छौँ सप्तरी जिल्ला डिमनकी रेखा कुमारी यादवको कथा। रेखा कुमारी यादव, घर डिमन। पहिला त बाबूजी करै छलखिन, तकर बाद जे छै से उद्योगमे दर्ता करेलखिन। तब जे छै से तकर बाद जे छै से कृषि ऑफिस से जे छै से सहयोग भेटऽ लगलै, ते अनुसार से चलबऽ लगलखिन। मालदह, बम्बई, गुलाब खास, किशनभोग, कलकतिया। हमार नाम भेल जागेश्वर राम, तिरहुत गाँव पालिका वार्ड नंबर 4 पूर्णा 7 रहे। हम एहिमे प्रतिनिधिके रूपमे काम करै छी। अजोधी आँप उत्पादन बिक्री विक्रम के अजोधी यादव जी का। रेखा यादव जी ओहो जे छै से अहाँके उद्योगपति छै। एहिठाम से बिक्री विक्रम जे छै से काठमांडू जाइ छै, विराटनगर जाइ छै, जेठनाके बहुत नीक रहै छै। ओना तऽ किसान तऽ हर समय मार काम पड़ल छै। किसान जे छै से एको बेर जे छै से नहि आबि रहल छै आगू। ओ सब किसान जे छै से हर समय मार्केटमे पड़ल रहै छै। बाजारीकरणके बिक्री भाव जे छै से नीक नहि पकड़ै छै, घाटा लागि जाइ छै एतऽ आबि कऽ। आ दोसर जे छै से की कहै छै, एहिठामसँ अखनी 20टा 22टा 25टा लेबरके हम रोजगारी देने छियै। ओकरा जे छै से काम कए रहल छै। 25टा धरि लेबरके दै छियै रोजगारी। गाड़ीपर एहिठामसँ से पेड़ा नहि छै जे छै से केना गाड़ी एतै, ओहिमे जे छै से लोड हेतै जेतै। एहिठामसँ 3 बेर 4 बेर 5 बेर धरि जे छै से हमरा ढेना बबाल पहुँचाबऽ पड़ै छै गाड़ी। तकर बाद जे छै से ओहिठाम लोडिंग होइ छै, तब जे छै से ओ बाजारमे जे छै से अहाँ पुगै छै। समस्या तऽ छै, समस्या नहि छै से बात नहि छै। प्रदेश सरकारसँ अपेक्षा राखने छै जे बाजारके भाव जे छै बाजारीकरण नीकसँ पकड़ा जाय, जे छै से हमर आम जे छै से सब किसानके जे छै सुविधा हुअ। रस्तो चाही, बाटो नहि छै। वार्षिक लगानी 8 से 10 लाख जे छै से अखनी पड़ि रहल छै। दिन प्रतिदिन सालो साल बढ़िते जा रहल छै। एवरी 5 लाख पड़लै तऽ कोइ 7 लाख पड़तै। खेती 9.5 बीघा जमीन छै आ वन छै 4 बीघा 14 बीघा। वार्षिक आमदनी जे छै से अहाँके 14 से 15 आबै छै। आ जे छै से अहाँके 10 खर्चे चलि जाइ छै, 10-12। सुरुवात कुनै पनि कामको थोरैबाट गरिन्छ। आफ्नो लगनशीलता, मेहनत र इमान्दारिताले कार्यक्षेत्र बढाउँदै गएपछि सफलता प्राप्त हुन्छ नै। पर्सा जिल्ला ठोडीको सूर्यबहादुर फ्युबाको कथा पनि यस्तै रहेको छ। नमस्ते, मेरो नाम सूर्यबहादुर फ्युबा। यो ठोडी गाउँपालिका वडा नम्बर 5 मा केरा खेती गरेको छु। मालभोग केरा 17 बिघा केरा खेती गरेको छु। मेरो यस्तो हुन्छ, मेरो चाहिँ अब केरा खेती पहिल्यैबाट गरेको हो। अब भयो मैले अब 15 वर्षै भनौँ, 15 वर्ष केरा खेती गरिसक्यो। अब गरेको सिलसिलामा पहिला थोरैबाट धेरै गर्दै आएको हो। पहिला अब 5 गट्ठा 10 गट्ठा 1 बिघा 2 बिघा 3 बिघा जस्तै बढाउँदै आएको हो। राम्रो फलको लागि अब यसको हुन्छ, अब रोपेर 2-1.5 महिना पछाडि मल युरिया हाल्नै पर्छ। अनि मल युरिया डेपी पोटास जिन बिरुवामा अलिअलि हाल्यो भने अब 50 ग्रामदेखि 100 ग्रामसम्म हालिन्छ। युरिया डेपी पोटास गरेर 200 ग्राम पुर्याउँछ हामी। अनि फेरि यसकोमा प्लस फेरि हामीले भदौमा फेरि एकदम मल मजाले गोडेर हाल्छौँ। त्यतिखेर हामीले आधा किलो हाल्छौँ। अनि त्यहाँबाट फेरि हामीले माघमा फेरि पानी पटाएर फेरि पनि हाल्छौँ आधा किलो नै एउटा बोटमा केराको। युरिया डेपी पोटास जिन सबै मिसाएर बजारीकरण केरा यो अब हाम्रो बजारीकरण कस्तो हुन्छ भने केरा राम्रो हुनु पर्यो, हामी खोज्नु जानु पर्दैन सर, आफै यहाँ घुमेरै आइपुग्छ। यो केराको मूल्य कति हो भन्छ, केरा उनीहरूले हेर्छ, अब देखाउँछ, हामीले भिडियो कल गरेर देखाउँछ उहाँहरूलाई। ल ठिक छ, यो केरा हामीलाई यति चाहियो भनेर माग गर्छ। तपाईँ एकाउन्ट नम्बर खोज्छ, एकाउन्ट नम्बर हालिदिएपछि पैसा उहाँहरूले आइएमई गरिदिनुहुन्छ, अब खातामा हालिदिनुहुन्छ। अनि उहाँहरूले हाम्रो गाडी आउँदैछ, हाम्रो काट्ने मान्छे आउँछ, हामीले छुनी होइन बोटमा, उनीहरूले काट्ने हो, हामीले गर्ने मात्रै हो। यो अब मेरो केरा काठमाडौँ बल्खु भनौँ न, बल्खु पोखरा दाङ जान्छ। प्रदेशसँग सरकारसँग केरा हाल्छौँ भने अब मल दिनु पऱ्यो हामीलाई। अब हाम्रो कृषिलाई यसरी मल दिनु सक्नुहुन्न, हामीले यस्तो रोकिदिएको छ भन्छ। अब जब मल चाहिने बेलामा ठ्याक्क मल सर्टेज बनाउँछ उहाँहरूले त्यो। अनि हामीले जब यो किसानलाई तरकारी यो धानदेखि लिएर हरेक चिजलाई मल चाहिने बेला मलै दिँदैन, पुर्याउनै सक्दैन। छैन मल भन्छ, गोदाम बन्द भन्छ, के भन्छ, कहाँबाट ल्याउने। हामीले 100-200 बराबरले पुग्दैन त्यस्तो। बजारमा तेल बेचेर
आफ्नो जीवनयापन गर्दै आइरहेको महोत्तरी जिल्ला गौसल्ला घर भएको राम बलैत शाहको सुरुवाती जीवन निकै नै कष्टदायी थियो। 2052 सालदेखि कृषितर्फ आकर्षित भएपछि अहिले निकै नै हर्षित देख्नुहुन्छ महोत्तरी जिल्ला गौसल्लाको राम बलैत शाह। नमस्कार, मेरो नाम राम बलैत शाह हो। घर चाहिँ 9 नम्बर इटाटार पहिलेको थियो, अहिलेको 3 नम्बर वार्ड गौसल्ला हो, जिल्ला महोत्तरी। म यो काम सुरु गरेको 2052 सालदेखि हो। 53 सालदेखि बोट बिरुवा बिक्री गर्नु थाल्यो। त्यसपछि मलाई मनमा एकदम त्यो रुसा पर्यो अनि मैले 10 धुरमा सुरु गरेको थियो, पछि चाहिँ 1 बिघामा सुरु गरेँ। त्यसपछि मैले 1.5 बिघामा बढाएँ। हालसम्म 3 बिघासम्म मैले पुगाएको थियो नर्सरीको क्षेत्रफल। र पहिले चाहिँ एकदम दुःखै थियो, एकदम ज्यादै दुःख थियो। कसैले 500 रुपियाँ पनि पत्याएको थिएन। हाल त मसँग 10-20 लाखको लगानी पनि छ। 10-20 लाख अहिले त 5-7 जना 10 जना यहाँ लागिरहेको हुन्छ। अहिले त पहिलेको दुःख विचार गर्दाखेरि यस्तो कस्तो नआउँछ क्या, दुःख लाग्छ पहिलेको सम्झेर। तर अहिले म ठिक छु। सुरुवातमा म पहिले तेल बेच्थ्यो। तेल बेच्दा यस्तो मान्छेलाई बेचेको देख्यो, बजारमा बेचेको है, यस्तो नर्सरी गर्दै नै राम्रो हुन्छ। अनि मैले कृषि अफिसमा गएर प्राविधिकसँग सल्लाह लिएँ। मलाई त्यो नर्सरी बिरुवा उत्पादन गर्नु मन लागेको छ। अनि उहाँले केही यसो बाटो देखाइदिनु, तपाईँ तालिम आएपछि देखाइदिन्छु। तालिममा गएँ 2054 सालमा, भ्रमणमा गएँ 2053 सालमा पूर्वाञ्चलको। अनि त्यसबाट मलाई प्रेरणा जाग्यो, मन जाग्यो। अनि मैले आएर 10 धुरमा सुरु गरेँ। अनि त्यो 10 धुरमा पनि पुँजी लगाउने पैसा थिएन। अनि मैले मकै बेचेँ। मकै बेचेर कोया किनेँ, आँपको कोया किनेपछि मान्छेले जिस्काउने, के भएको, पागल भएको क्या, मान्छेले खाएको कोया फालेर के लाउने हो, यो त सन्के सिकाएर पागल भएको, कोया पो बिचिन्छ, कोया पो लिए ओसारेछ त, मकै बेचेर पो कोया किनेछ भने खुब जिस्काउने मान्छे। मैले 10 धुरमा लगाएँ। अर्को सालमा त मैले 3-4 हजारको बेचेँ। त्यसको अर्को सालमा 15-20 हजारको बेचेँ। अनि मलाई मनमा जाग्यो यो गर्दाखेरि राम्रो हुन्छ भनेर। अनि मैले 10 कट्ठामा लगाएँ, त्यसपछि 1 बिघामा लगाएँ, 1.5 बिघामा लगाएँ। पछि त्यो कृषिमा सम्पर्क गर्दा उहाँहरूले पनि बिरुवा बेचिदिनु भयो, केही अनुदान सामान पनि दिनुभयो, तालिममा पठाइदिनु भयो, भ्रमणमा पठाइदिनु भयो। अनि मेरो मनमा त्यो उत्साह जाग्यो क्या। अनि त्यसपछि मैले यसो बढाउँदै गएँ। अनि पहिलेको जस्तोमा र अहिलेको जस्तोमा धेरै फरक छ। अहिले त म 5-7 जना यहाँलाई रोजगार पनि दिइरहेको छु। बाहिरको मान्छेलाई पनि ल्याएर, इन्डियाको पनि ल्याएर खटाउँछु, नेपालको पनि खटाउँछु। कहिले नपाएको बेलामा इन्डियाको पनि ल्याउनुपर्छ जस्तो हुन्छ। कहिले यतातिर अब धेरै जस्तो मान्छेहरू विदेश गइरहेछ। अब म त यो भन्छु कि म जस्तै यहाँको मान्छेहरू पनि केही राम्रो काम गरेर यहाँ नेपालमा पनि केही फलाउन सकिन्छ। आफ्नो बुद्धि सिपले पनि केही धेरै थोक बनाउन सकिन्छ। तर मान्छे यहाँ चाहिँ विचार गर्दैन कि हामी कसरी खाने, के गर्ने, खालि विदेशतिरै भाग्छ, इन्डियातिर भाग्छ। अहिले हामीसँग 36 प्रकारको आँपको जाति छ, 5 जातको लिची छ, 2-3 जातको मरिच छ। अनि यो अम्बा छ 3-4 जातको, कागती छ 5-6 जातको, के भन्छ यो जमुना पनि छ, लिची, आम, लिची, अनार, यिनीहरू अनार पनि 2-3 जातिको छ। अब यही उब्जाएर मैले बेच्ने गर्छु। फुल हामीसँग गुलाबको छ, अब यो सयपत्री गेन्दा भनेको पनि छ। अब यस्तो यो के भन्छ यो स्ट्यान्ड पनि भनेको छ, त्यो के भन्छ यो सयपत्री 4-5 जातको छ, गुलाब 10-12 जातिको छ। यो के भन्छ यो हेबिकस, इन्द्रकमल यिनीहरू छ। त्यो अल्बेन्डा भनेको फुल पनि छ। मन्त्रालयबाट पनि सहयोग पाएको थियो र पाइरहेको छु। र केही सहयोग सामग्री पनि दिइरहेको छ। त म भन्छु कि अझै केही सहयोग पाए अझै हामीले के गर्ने थियो कि। हुन त सबै तरकारी खेती राम्रो नै हो, तर ओल खेती सबैभन्दा उत्तम हो भन्नुहुन्छ धनुषा जिल्ला मिथिला नगरपालिका वडा नम्बर 9 बरहरीको मोहन कुमार महतो। नमस्कार, हमर नाम मोहन कुमार महतो, घर मिथिला नगरपालिका वार्ड नंबर 9। हम एगो छोट सन किसान छी। अपने सबके आइ हमरा सबके यह ओल खेती जे करै छी ओहि के बारे में 2-4 शब्द अपने सबके कह चाहे छी। ई ओल शुरू में हमरा सबके जे है से ककरो पता नहीं रहे, लोग सब लोकल ओल उपजबे, वो आधा किलो 1 किलो के हो, 3 पुआ के हो। एक बार हमरा सब इंडिया गए रहे घूमे ला, तैया से हम सब देख लिए ओल के बढ़िया फल देख लिए, नंबर साइज देख लिए, वही से बढ़िया आमदनी होए वाला देख लिए। ते कारण से वही से हम सब लगभग वही बेर 30 रुपये किलो भारू से
3 किलो ओल के बिया आन के ये जे है से शुरुआत के लिए ई ओल जे है से अपने के बैसाख के दोसर हफ्ता आ जेठ के रोपे के एकर जे है से मेन सीजन है। ई ओल खेती एकदम उत्तम खेती मानल जाइ छै। एहिमे ने बेसी कोनो प्रकार के विषादित प्रयोग करऽ पड़ै छै, ने खाद मल दोसर रासायनिक उसायनिक कोनो मल नहीं देबै तैयो ई ओल जे है से बहुत निमन मात्रा में होइ छै। ई ओल अपने के जे है से आधा किलो 3 पौआ आ 1 किलो के कच्ची रोपबै तो ओहिमे कम से कम नहियो हेतै तो उ 7 किलो 8 किलो के कच्ची हेतै। वो अपने के 8 किलो तक के हो सके 12 किलो तक के होय है। हमरा अपने खेत में एगो रहे पुरका 13 किलो तक के ओल उपजल। ई अपने के रेट भाव में लगभग 100 रुपये से शुरू होए है तो अंतिम जे है से 40 रुपये तक जे है से बिकाए है। अखन हम लगभग अपने के जे है से 3 किलो से शुरुआत के लिए तो अखनी हम अपना खेत में लगभग अखनी 15 किलो तक जे है से एकर खेती कर रहल छी। हमरा एहिमे एकदम नीक फायदा बुझाइए। नहियो कुछ होइ छै, 1 कट्ठा में लगभग अपने के 5 क्विंटल बिया लगे छै। बिया के रेट वह या जे है से लोकल में किनबे तो 50 रुपये है, 50 रुपये बिया है। अगर कट्ठा में वह लगभग रोपे बेर में जे है से 1 कट्ठा में जे है से 5 क्विंटल बिया लगते, लेकिन ओकर फल जे है से लास्ट में बेचे बेर में नहियो कुछ होइ छै तो कट्ठा के 1.5 लाख 2 लाख से ऊपरे आमदनी होइ छै। एहिमे जे है से जते तरकारी है ते तरकारी मध्य में सबसे नीक आमदनी एहि ओल में है। ताहि दुआरे अपने सब दोसर में नहीं अथी कऽ कऽ ई ओल खेती में फोकस करू, बहुत नीक से नीक आमदनी हैत। आ सब चीज होइतो में लोग सब जे है से अपन एहि ठाव में मेहनत नहीं कऽ कऽ दोसर देश में जाकर विदेश में ओते मेहनत करे, ओते मेहनत करू तो वही सबसे बहुत नीक लगानी अहिए है, सब चीज अहिए है। ताहि दुआरे हम सबसे आग्रह करबै कि दोसर देश नहीं जाओ, अपने देश में अपने कर्मभूमि में अहिए रहकर नीक से नीक उपजाओ। अनेक बाली सब बाली उपजाओ, नीक से नीक आमदनी हेतै। एते कहैत अपन 2 शब्द अहिए रखै छी। नमस्कार। किसान भन्ने बित्तिकै हाम्रो मन मस्तिष्कमा पुरुष नै आउँछ, तर प्रदेश नम्बर 2 मै उदाहरणको रूपमा हुनुहुन्छ रौतहट जिल्ला चन्द्रपुर वडा नम्बर 9 नजरपुरकी अम्बिका अधिकारी। म चाहिँ खास किसान हो। अब पहिला हामीले उत्पादन गर्दाखेरि कृषिमा चाहिँ एकदमै कम उत्पादन हुने अनि लागत बढी हुने, मेहनत बढी गर्नुपर्ने, त्यस्तो भएको कारणले चाहिँ हामीले एउटा सेवा केन्द्रको एकजना हाम्रो यही गाउँको स्थानीय दिदीबाट अलिकति सेवा केन्द्रको बारेमा उहाँले जानकारी गराउनु भएर हामीले एउटा सानो समूह गठन गरेका थियौँ। र अनि हाम्रो गाउँमा चाहिँ हामी दिदीबहिनीले नै खोलेको 3टा समूह थियो। त्यो 3टा समूहलाई चाहिँ अब एकै ठाउँमा परिणत गरौँ र एकै ठाउँ मर्ज गरेर सहकारीमा परिणत गरौँ न त भन्ने खालको हामीहरूको मनसाय पनि भयो। र हामीलाई जिल्ला कृषि त्यतिखेर कृषि कार्यालय थियो, कृषि कार्यालयबाट पनि हामीहरूलाई तपाईहरु चाहिँ यसरी सहकारीमा परिणत गर्नुभयो भनेदेखि तपाईहरुलाई काम गर्नलाई आबद्ध हुन सजिलो हुन्छ भनेर उहाँहरूले त्यही अनुसारले भन्या भएर हामीहरूले पनि अब सेवा केन्द्रको पनि प्रेरणा पायौँ र कृषि कार्यालयको पनि प्रेरणा पाएर अनि अब बिउकै कारोबार गरौँ न त भनेर चाहिँ हामी सुरुवात गरेको हो। यतिखेर चाहिँ हामीले गहुँ र धानको मात्रै कारोबार गरेका छौँ। त्यसमा यसपाला पनि हामी धेरै धानहरू बेच्यौँ। 309 टन चाहिँ हामीले धान बिक्री गऱ्यौँ। बिउको धान बिक्री गऱ्यौँ भने अहिले हामीसँग धमाधम गहुँहरू सङ्कलन भइरहेका छन्, गहुँहरू बन्दैछन्, भण्डारण हुँदैछ गहुँको पनि हैन। र अब यस्तो विदेश जाने म जति पनि दाजुभाइ दिदीबहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने विदेश नगइदिनु होला। अर्काको देशमा गएर उमेर जति सबै उता बिताइदिएर आफ्नो अपाङ्ग भएर बुढो भएर यो देशमा फर्केर काम गर्छु भन्दा केही पनि सकिँदैन। लगनशील भएर काम गरौँ भने यहाँ हामी नेपालीको पैसा चाहिँ पुरै हावामा उडेको छ के, हामीले समाउन नजानेको मात्रै हो के। यहाँ हामीले मेहनत गरौँ भने हामी यहाँ जसरी भए पनि हामी सफल हुन्छौँ जस्तो मलाई लागेको छ हैन। हामीले चाहिँ अब प्रदेश नम्बर 2 यो सरकारबाट हामीले के चाहिँ अपेक्षा राखेका छौँ भने अब अहिले जनशक्तिको एकदमै कमी छ हैन। काम गर्नुपर्ने चाहिँ युवा जति विदेश पलाइन्छ, बुढापाका र महिलाहरूले खेतीपाती गर्नुपर्ने भएको छ। अनि त्यसमा चाहिँ अब काम गर्नलाई जनशक्तिको एकदम कमी छ। अब यो भनौँ न कृषि आधुनिकीकरणपट्टि चाहिँ एकदमै सरकारले हामीलाई जोड दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब प्रविधिहरूबाटै हामीले खेती गराउने, प्रविधिबाटै हामीले सबै सङ्कलन गर्ने त्यस्तो चाहिँ भयो भनेदेखि हाम्रो सहकारीलाई पनि र हाम्रो किसानहरूलाई पनि एकदमै राम्रो हुन्थ्यो, एकदम सहज हुन्थ्यो जस्तो लागेको छ। स्वदेशमा जागिर नपाएपछि विदेश जान बाध्य हुनु स्वाभाविक नै हो, तर विदेशमा कडा परिश्रम पश्चात पनि सोचेको जस्तो पैसा नआएपछि सर्लाही जिल्ला हिरापुरको योगेन्द्र महतो आफ्नै देशमा खेती गर्ने उद्देश्यले गाउँ फर्के। आउनु सुनौ उहाँको कथा। नमस्कार, हमारा नाम योगेंद्र महतो। आई दुई शब्द बोले के अवसर दिली अपने सबके टीम के धन्यवाद दिला चाहिए। आई हम खेती के काम क्षेत्रफल हमारे जब 2002 में विदेश गेली, 3 बेर विदेश गेला के बाद में इसका फल बहुत हार्ड वर्क काम के लिए ओकरा बाद में हमरा सबके सोच ये कि मतलब जब वही देश में हम काम करे छी होते मेहनत कर वैसे बढ़िया तो विदेश अपनो घर जाकर मतलब काम कर सके छी। अपना क्षेत्रफल कम भेला से खेत हम के लिए 1.5 बीघा का प्लॉट 10 वर्ष के लागे एग्रीमेंट कर हम खेती संचालन पहले तो बकरा फार्म संचालन करला के लिए, लेकिन वही में कनका अथी भ गए आदमी का अभाव भेला से जब कैंसिल कर हम खेती करे लगल तो अभी हमारा खेती में भी है मतलब ठीक भी है खेती में कि खेती करी और क्षेत्रफल बढ़ा कर एक खेती करी कह के सोच जा रहा है। खेती में हमारा सबके मेन फोकस तरकारी खेती है यार मेन तरकारी खेती में अब लौका भेले, करेला भेले, भिंडी भेले, तक बाद में बोरी भेले, ये 4 गो नगदे वाली सब है से सब मतलब जल्दी व्यवस्था तोड़ली या ना बाजार लग में व्यवस्था लगल जाते थोक में जाकर 2 खुदरा में कनिका बेसी बिकाला हमारा सबके थोक में दे दिली तो 2 रुपया कनी कमे भेल लेकिन जल्दी बिका गल जाते व्यापारी सब मतलब ललक वही के सजिलो हमारा सबके ठीक है बा। खेती से केला के बाद में हमरा अभी पैसा के मतलब 2000-4000 खोजे नहीं जाए पड़े है या अपने मतलब होते बैलेंस कर रखे छे। एक मेन उद्देश्य अभी बढ़िया उपजनी करे के लिए यानी की केले है प्राय के खेत के बिगाड़ दिले यूरिया दक पानी पहले नहीं चले यूरिया आदमी पहले में तो एक यूरिया तो नहीं चाहिए में मतलब पोटास, कैल्शियम, बोरन, माटी बोरन मतलब एक जाइम, गोबर मल ये सब मतलब जरा था है जरा मतलब तालीम के लिए है ओकरा कोई किसान के लगे ओते अथी नहीं करे पड़े जगह था है नहीं तो वो खाली यूरिया लगा के खेत में छेड़ दे। ये सब मतलब जो व्यवस्था 14 गो कैल्शियम है खेत में हमारा सबके माटी में पड़े है, ये माटी में नहीं पड़ला 6 गो हम देवे लेकिन नहीं दिला के बाद में ये सब केना हो तुरंते फरल तुरंते झकड़ गल। ये सब जब माटी में पड़े है ना अगर ये पोटासियम कैल्शियम सब सब माटी में तो वो सब लंबा टाइम तक फरे है। ओकरा सबके संदेश ये कहबे कि विदेश बरू नहीं जाए बरू अपने मतलब अपने देश में खेती कर मतलब करू अपना हाथ में पैसा है मतलब बराबर जखनती पबी तखनती पैसा हाथ में रहे है। अब वो यान सैलरी मतलब गेल यान के बाद में सैलरी 2 से कम कर दे है बाद में अठारो पड़े हम सब भोगल है यान 3-3 महीना सैलरी नहीं दे तक बाद में हम सब 3-3 महीना सैलरी नहीं दे खाए ला गारो हो जाए 3-3 महीना के बाद में MBC के फोन के लिए MBC के फोनो के के बाद में 3 बेर 4 बेर सब गेले वो सब नहीं किछो नहीं कर सकली दोसर देश में। प्रदेश सरकार के यह कहबे कि जे किसान है जे सही किसान है अब जे कि अभी बहुत एहन किसान के नाम पर जाए है मतलब राहत ला अबे जे कि अभी अपने सब जे इंटरव्यू दिला जाए जे लेला लिए खेत में फूक का जेना जे कह देते यदि प्रदेश सरकार सही किसान के यदि राहत मिल गई तो वही से आगाड़ी और किसान भगते जब 50% मात्र अनुदान दे दल के आधा मात्रे दे देते तो आधा तक किसान के मात्रे जोड़े पड़ते नहीं तो ऐसे बहुत आर्जन होते बीज बीजन सब बाजारे से किन के हम सब मतलब लाका काम करे सब 50% यदि सरकार दे दल के तो किसान तो और खुशी हो जाते ओते भय तो और बढ़िया वाला खुशी की बात चले। नमस्कार, मेरा नाम संतोष कुमार यादव, घर चाहिँ जितपुर सिमरा उपमहानगरपालिका वार्ड नंबर 11 सिसनिया टोल में हो। हाल मैले व्यवसायिक रूपले तरकारी खेती तथा पशुपालन गर्दैछौँ। विगतको दिनमा हामीले परम्परागत तरिकाले तरकारी खेती गरिरहेको थियौँ जस कारणले गर्दाखेरि हाम्रो लागत बढी हुने र उत्पादन चाहिँ कम हुने जसले गर्दाखेरि हामी किसानको उत्पादन के अरे उसमा लागत बढी र उत्पादन कम हुँदाखेरि घाटा हुने सम्भावना हुन्थ्यो। अहिले आएर हामीले आधुनिक तरिकाले तरकारी खेती गर्दाखेरि तपाईको
लागत पनि तपाईँको कम भइरहेछ, उत्पादन पनि धेरै भइरहेछ। जस्तै अब आधुनिक तरिकामा जस्तै हामी अहिले तरकारी खेतीमा ड्रिप इरिगेसनबाट तपाईँको तरकारी खेती गरेको छौँ, जसमा कृषि ज्ञान केन्द्रले पनि हामीलाई प्राविधिकदेखि लिएर तपाईँको कृषिमा लाग्ने सामान पनि सहयोग गरेको छ होइन। विगतमा हामीले तरकारी खेती गर्दाखेरि धेरै समस्या थियो। अब जस्तै तरकारीमा रोग लाग्दाखेरि पनि तपाईँले अनुभव नहुँदाखेरि हामीले तरकारी यतिकै मरेर जाने होइन। त्यसपछि हामीले विभिन्न तालिम लियौँ। तालिमकै क्रममा मैले इजरायलमा तपाईँको साना किसानको सहयोगमा तालिम लिन पनि गएको थियो। त्यहाँ तपाईँको तरकारीकै सेक्टरमा मैले गएको थिएँ। त्यहाँ पनि आधुनिक तरिकाले तरकारी खेती गरिरहेको थियो किसानहरू। त्यो सिकेर आएर मैले नेपालमा पनि ती कुराहरूलाई लागू गरेको छु। प्राय युवाहरू हाम्रो कस्तो हुन्छ भने सोच कस्तो भइरहेछ भने विदेश गएर तपाईँको त्यहाँ गएपछि रुख छ पैसाको, हामी गएर त्यहाँ बटुल्न सक्छौँ। तर म पनि विदेशमा करिब 1 वर्ष बसेको छु। त्यहाँ पैसा कमाउन धेरै गाह्रो छ। यदि हामीले नेपालमै गर्न सक्यौँ भने नेपालमै पनि तपाईँको विदेशको 4 गुणा पनि कमाउन सक्छौँ। कृषि सम्बन्धी कार्यक्रमको जानकारी र बजारीकरणमा भइरहेको समस्याको समाधानबारे जानकारी गराउँदै हुनुहुन्छ कृषि अर्थविज्ञ विकास कुमार शाहजी। यस कृषि विकास निर्देशनालय प्रदेश नम्बर 2 ले विगतदेखि लिएर अहिलेसम्म थुप्रै कार्यक्रमहरू कृषि सम्बन्धी धेरैजसो कार्यक्रमहरू गरिरहेछन्। जस्तै अहिले यो 2076 सालमा र 77 सालमा पनि कृषि बजारीकरणका लागि थुप्रै कार्यक्रमहरू पनि अगाडि सारेका छन्। अब त्यस्तोमा अब जस्तै बजारीकरणमा हामीले गत वर्ष 2076-77 मा बजारीकरण अथवा भनौँ न सङ्कलन केन्द्रको लागि लगभग 19वटा बजार सेड हाट निर्माण गरिसकेका छौँ। र अहिले जुन यो गत यो 77-78 मा पनि निर्माण हुने क्रममा नै छ। त्यसै गरी यो यान्त्रिकरण प्रवर्धनको लागि पनि कृषि विकास निर्देशनालयले थुप्रै कार्यक्रमहरू यन्त्रहरूमा सहयोग गरेका छन्, जसले गर्दाखेरि कृषकहरू लगायत निजी क्षेत्रहरू बढी गरेर उखु किसानहरूलाई पनि यसले सहयोग गरेका छन्। त्यसै गरी निजी क्षेत्र लगायत जस्तै उखुका चिनी मिलहरूलाई, त्यसै गरी सहकारीहरूलाई पनि यसले चाहिँ थुप्रै चाहिँ सहयोग गर्ने गरेका छ। आगामी वर्षमा पनि यो जुन यान्त्रिकरण अथवा बजारीकरणमा जुन समस्याहरू देखिया छ, जस्तै भनौँ न सवारी साधनको, हामी यो सालदेखि सुरुवात गर्छौँ र अगाडि साल पनि हामीले के गर्छौँ भने यो बजारीकरणमा यन्त्रहरूलाई सहकारी मार्फत अथवा कोअपरेटिभ भनौँ न कोअपरेटिभ मार्फत चाहिँ कसरी तिनीहरूलाई सहयोग गर्न सकिन्छ, त्यसमा हामी चाहिँ सहयोग अथवा सब्सिडी दिने कार्यक्रमहरू पनि राख्नेछौँ। कृषि क्षेत्रमा हुने सम्भावना र चुनौतीबारे यसरी चित्रण गर्नुहुन्छ कृषि विकास निर्देशनालयका निमित्त प्रमुख डाक्टर रत्न कुमार झा। नेपालमा 7वटै प्रदेशमध्ये यो प्रदेश नम्बर 2 को आफ्नै एक किसिमको विशेषता छ। कृषि विकासको दृष्टिकोणले हेर्ने हो भने यस प्रदेशले प्रचुर सम्भावना बोकेको छ र भन्ने हो भने नेपालको सबभन्दा बढी कृषि विकासको सम्भावना भएको क्षेत्र प्रदेश यो नै हो। अब यहाँ हेर्ने हो भने यो प्रदेशको 61% भूभाग, यस प्रदेशमा भएको 61% भूभाग कृषि योग्य नै छ र जग्गा कृषिको लागि चाहिने भनेको जग्गा हो र यहाँ त्यसको लागि प्रशस्त जग्गाहरू छ। अब तर प्रचुर सम्भावना हुँदाहुँदै पनि कृषि विकासको हिसाबले यो प्रदेश तुलनात्मक रूपमा अलिक पछाडि नै रहेको छ। यहाँ परम्परागत हिसाबले नै खेतीपाती अझै पनि भइरहेको छ। यहाँका जुन सम्भावनाहरू छन्, अवसरहरू छन्, त्यसको उचित ढङ्गले प्रयोग हुन सकेको अवस्था देखिँदैन। व्यवसायीकरणतिर, कृषिको व्यवसायीकरणतिर पनि व्यापक अभ्यासहरू भएका छन्, प्रयासहरू भएका छन्, तर जुन गतिले जुन किसिमको सुगमता यस प्रदेशमा छ, जुन त्यो सुगमताको हिसाबले जुन हिसाबले
जुन स्तरमा व्यवसायीकरण हुनुपर्थ्यो त्यो हुन नसकेको देखिन्छ। साना किसानहरू छन्, लगानीका क्षमता कम छ। अब यहाँ प्रदेशमा हेर्ने हो भने धानमा पनि नम्बर 1 छ, उखु त्यस्तै छ, यहाँको आँपको सम्भावना पनि त्यही हिसाब अव्वलै देशमै अव्वलै दर्जाको छ। त्यस्तै तरकारीको पनि व्यवसायीकरणका सम्भावना प्रचुर नै छ, तर हुन सकिरहेको छैन। र यसका लागि एउटा जुन सङ्गठित प्रयास हरेक स्तरबाट हुनुपर्थ्यो त्यो प्रचुर मात्रामा हुन सकेको छैन, अझैसम्म हुन सकेको छैन। प्रदेश सरकारले यसका लागि आफ्ना प्रयासहरू बिस्तारै अगाडि बढाइरहेछ। तर अहिलेको अवस्थामा हेर्ने हो भने कृषि विकासको लागि चाहिने सबभन्दा प्रमुख भनेको कृषि प्रसारका क्रियाकलापहरू हो। त्यो कृषि प्रसारका साबिकमा जुन क्रियाकलापहरू यहाँ सञ्चालन हुन्थ्यो, जिल्ला कृषि विकास साबिकका जिल्ला कृषि विकास कार्यालयबाट हुन्थ्यो, त्यो जम्मै स्थानीय तहमा स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएर जम्मै त्यहाँ अधिकार प्रत्यायोजन भइसकेको अवस्थामा प्रदेश सरकार स्थानीय सरकारसँग मिलेर मात्रै कृषि विकासका कामहरू गर्न सक्ने कानुनी व्यवस्थाहरू रहेको छ। तापनि स्थानीय सरकार अहिले सबल नभइसकेको अवस्थामा स्थानीय सरकारले गर्नुपर्ने कतिपय कामहरू, स्थानीय सरकारले ब्याकअप गर्ने कामहरू प्रदेश सरकारले गरिरहेको छ। व्यवसायीकरणका लागि पनि प्रयासहरू गरिरहेकै छ। अब चालु आवामै हेर्ने हो भने उत्पादन लागत जुन व्यवसायीकरणको लागि एउटा उत्पादन लागत घटाउनु पर्ने हुन्छ, त्यसको लागि यान्त्रिकीकरण सबभन्दा आवश्यक छ। त्यो यान्त्रिकीकरणको लागि कस्टम हायरिङ सेन्टर स्थापना गर्नेतर्फ प्रदेश सरकारले ठुलो लगानी गरेर ठुलो लगानी गरेको छ। अहिले चिनी मिलहरू 2टा चिनी मिलमा कस्टम हायरिङ सेन्टरको स्थापनाको लागि प्रयास गरिरहेछ भने 5टा ठुला सहकारीहरूको सहकार्यमा कस्टम हायरिङ सेन्टर स्थापनाको प्रयास भइरहेछ। त्यस्तै व्यावसायिक पकेटहरूलाई बजारसँग जोड्नको लागि कृषि सडकका कार्यक्रमहरू अगाडि ल्याएका छन् र त्यस्तै व्यवसायीकरणको लागि अति आवश्यक हुने सङ्कलन केन्द्रहरू त्यसमा पनि लगानी गर्दै आएको अवस्था छ। उत्पादन र उत्पादकत्व बढाउन परम्परागत खेती प्रणालीलाई यान्त्रिकरणमा परिणत गर्न आवश्यक रहेको छ बताउनुहुन्छ भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर सम्झना काफ्ले। सम्पूर्ण जिल्लाहरू 8वटा जिल्लाको चाहिँ नि भौगोलिक बनोट र यो उत्पादनलाई हेर्ने हो भनेदेखि उत्तरदेखि दक्षिणसम्मको गर्दा उस्तै छ सबै जिल्ला र उत्पादनका हिसाबले यहाँ धान, गहुँ, मकै अनि दाल लगायत विभिन्न तरकारी अनि फलफुल लगायत सबै खाले चाहिँ नि हुने चाहिँ यहाँको धरातल रहेको छ। विशेष त सिँचाइ चाहिँ सबै ठाउँमा नपुगेको, नहर नभएको हुनाले सबैतिर चाहिँ नि सबै खाले हुने भन्दाखेरि पनि अब अहिलेको उसमा व्यवसायीकरण गर्दै जाँदाखेरि तुलनात्मक रूपमा कुन चाहिँ जिल्लाको कुन क्षेत्रमा चाहिँ बढी कुन उपज लगायो, कुन खेती गर्यो भनेदेखि तुलनात्मक लाभ हुन्छ भन्ने कुरालाई चाहिँ दृष्टिगत गरेर अब यसलाई पनि प्राथमिकता राखेर चाहिँ व्यवसाय गर्नुपर्ने अवस्था आएको छ। यसका लागि प्रदेश सरकारले पनि व्यवसायीकरण गर्नेहरूलाई लक्षित गरेर केही कार्यक्रमहरू चाहिँ राखेको कुरा मैले अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ अब प्रस्तावमा आधारित भएर यसमा चाहिँ कुन चाहिँ कमोडिटीलाई बढी फोकस गरेर कार्यक्रम राख्ने भन्ने कुरा रहेको छ। त्यस्तै गरेर सिँचाइ बढाउने कुराहरूमा चाहिँ नि पनि विशेष फोकस गरेका कार्यक्रमहरू रहेका छन्। अब जस्तो तरकारीहरू, फलफुलहरूको बजार छ, दिनभरि बेच्न बजारमा राखियो, बिक्री भएन भनेदेखि हामीले हरेक बजारको उसमा चाहिँ कोल्ड स्टोरको व्यवस्था गर्ने, त्यसको सञ्चालक समिति
बनाउँछन् त्यसको कसरी सञ्चालन हुने, कसरी शुल्क निर्धारण भन्ने एउटा कार्यविधि बनाएर त्यो कोल्ड स्टोर निर्माणमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार समेत सहयोगी भएर चाहिँ हरेक बजारमा त्यस्तो गरिदिने, सामूहिक रूपमा खेती गरेका छन् अथवा एउटा गाउँमा चाहिँ धेरै एउटै उपजका खेती गरियो भनेदेखि एकै खाले तरकारी उस्तै गरियो भनेदेखि त्यो गाउँमा र जुन ठाउँमा उत्पादन भएको छ त्यस्ता ठाउँमा पनि यो कोल्ड स्टोरेज गर्ने चाहिँ कस्ता तरकारी हुन्, कस्ता फलफुल हुन्, कति दिन राख्नुपर्ने हो त्यो व्यवस्थापन गर्नको लागि चाहिँ यस्ता साना साना कोल्ड स्टोरहरू चाहिँ स्थानीय स्तरमा जहाँ उत्पादन भएको छ, जहाँ बजारीकरण हुन्छ त्यस्तोमा चाहिँ बनाउनु पर्छ भनेर आउने वर्षलाई केही कार्यक्रमहरू लक्षित गरेको छ र यसलाई व्यवस्थित गर्नुपर्ने चाहिँ प्रदेश सरकार एक्लैले पनि होइन, यो प्रदेश सरकार, स्थानीय सरकार, योसँग व्यवसायमा संलग्न भएका सम्पूर्ण व्यवसायीहरू समेत भएर चाहिँ एकडिका भएर गरियो भनेदेखि व्यवस्थित हुन्छ र फाइदाजनक हुन्छ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु।